कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने बहकिने मन, बहकिने मन। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा। प्राविधिक कक्षमा हुनुहुन्छ भीम विश्वकर्मा। बहकिने मन सोमबार राति 9:18 जति जाँदाखेरि थाहा संचार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ र यो कार्यक्रम देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैपटक प्रसारण हुन्छ। कार्यक्रम बहकिने मन नामकै युट्युब च्यानलमा पनि तपाईँ सुन्न सक्नुहुन्छ। बहकिने मनको आजको एपिसोडमा चाहिँ अलि 2 हप्ता भन्दा पनि अगाडि बहकिने मनमा मुक्तक पठाउनको लागि फेसबुकमा लेखिएको थियो र त्यहाँ कमेन्टमा प्राप्त भएका मुक्तकहरूलाई चाहिँ कार्यक्रममा समावेश गर्न सकिएको थिएन। त्यसपछिका श्रृङ्खलाहरू रेकर्डेड श्रृङ्खला हुने कारणले भएको कारणले त्यसो हुँदा आज त्यो कमेन्ट बक्समा प्राप्त भएका मुक्तकहरू मात्रै पढ्ने गरेर म उपस्थित भएको छु। यसो भन्नुको अर्थ त्यो स्ट्याटसमा जति पनि मुक्तकहरू प्राप्त भए ती मध्येबाट केही मुक्तकहरू जति सकिन्छ त्यति मुक्तकहरू आज म वाचन गर्नेछु बहकिने मनको आजको श्रृङ्खलामा। त्यसो हुँदा धेरैभन्दा धेरै मुक्तकहरू कति सकिन्छ त्यति वाचन गर्ने त्यो सोच अनुरूप चाहिँ आजको बहकिने मनमा हामी जुटिसकेका छौँ। म ढिलो नगरिकन मुक्तक वाचनकै क्रम अगाडि सार्छु। पहिलो मुक्तक छ सुनिता चौलागाई, मण्डन देवपुर 5 काभ्रेकी साथीको। निर्दोष माथि ठहरिने गल्ती अझै उस्तै छ, पैसा पाउरमा बिक्ने खल्ती अझै उस्तै छ। निर्दोष माथि ठहरिने गल्ती अझै उस्तै छ, पैसा पाउरमा बिक्ने खल्ती अझै उस्तै छ। कानुन छ भनेर स्वतन्त्रले बाँचौँ भने पनि अपराधीहरूको चलन चल्ती अझै उस्तै छ। दोस्रो मुक्तक राम प्रकाश शाह, 8 बिस्कोट नगरपालिका 10 रुकुम पश्चिमका हुनुहुन्छ। सोचे जस्तो जिन्दगी गराउन कहिल्यै सकिएन, भव्य रूपमा खुसी मनाउन कहिल्यै सकिएन। सोचे जस्तो जिन्दगी गराउन कहिल्यै सकिएन, भव्य रूपमा खुसी मनाउन कहिल्यै सकिएन। जिन्दगीमा सधैँ पैसाको अभाव भइरह्यो, यो पैसा भन्ने चिज कमाउन कहिल्यै सकिएन, यो पैसा भन्ने चिज कमाउन कहिल्यै सकिएन। अर्को मुक्तक रमेश विक्क, दैलेख ठाटी काँधका साथी हुनुहुन्छ। 2 दिन मात्रै खुसीमा काटेर के गर्नु, धोका खानालाई मुटु साटेर के गर्नु। 2 दिन मात्रै खुसीमा काटेर के गर्नु, धोका खानालाई मुटु साटेर के गर्नु। न्याय झुक्दैन सत्य लुक्दैन भन्छन्, यथार्थ बाहिर निस्किन्छ अवश्य ढाँटेर के गर्नु, यथार्थ बाहिर निस्किन्छ अवश्य ढाँटेर के गर्नु। अर्को मुक्तक कैलाश बोगटी, अत्तरिया कैलालीका साथी हुनुहुन्छ। अस्वीकार गरिदिए माया चिन्न के गर्ने होला, पार्न खोजे आफैलाई भिन्न के गर्ने होला। अस्वीकार गरिदिए माया चिन्न के गर्ने होला, पार्न खोजे आफैलाई भिन्न के गर्ने होला। मैले रित्तो मुटु लिएर माया माग्न जाँदा भनिन् भने दिल सजिलै दिन्न के गर्ने होला। अर्को मुक्तक झरणा बाठा मगर रुकुम पश्चिमकी साथी हुन्छ। खाद्यान्न फलाउँछु तरकारी फलाउँछु चिन्ता नलिनु,
नडुलाई अन्त मन केही गरेर देखाउँछु चिन्ता नलिनु खाद्यान्न फलाउँछु तरकारी फलाउँछु चिन्ता नलिनु नडुलाई अन्त मन केही गरेर देखाउँछु चिन्ता नलिनु तिमीले परदेशमा पसिना बगाए जसरी ए मेरो बुढा म हाम्रै खेतबारीमा पसिना बगाउँछु चिन्ता नलिनु। अर्को मुक्तक प्रशान्त भट्ट नुवाकोट अर्चलेका साथी हुनुहुन्छ। यो समयसँगै मानिसको सोच जाली हुनेछ मात्र एक गल्तीले हर मुखमा गाली हुनेछ। यो समयसँगै मानिसको सोच जाली हुनेछ मात्र एक गल्तीले हर मुखमा गाली हुनेछ। त्यसैले त केही एक राम्रो काम गरेर देखाउनु भोलि हर मुखमा चर्चा र हातमा ताली हुनेछ। अर्को मुक्तक अमर बिक डोटी हाल धनगढी कैलालीका साथी हुनुहुन्छ। कोही हाँस्नु त कोही रुनु स्वाभाविक लाग्छ र आँसुले ती परेली धुनु स्वाभाविक लाग्छ। कोही हाँस्नु त कोही रुनु स्वाभाविक लाग्छ र आँसुले ती परेली धुनु स्वाभाविक लाग्छ। कत्रा चाबी ताला भएका घर त चोरी हुन्छन् बिना चाबीको दिल चोरी हुनु स्वाभाविक लाग्छ। बिना चाबीको दिल चोरी हुनु स्वाभाविक लाग्छ। अर्को मुक्तक सुनाखरी निर्मला आचार्य नेर्पा 6 खोटाङकी साथी हुनुहुन्छ। कसैको जित हुन्छ त कसैको हार यस्तै छ विकृति विसङ्गतिमा बिक्छ बजार यस्तै छ। कसैको जित हुन्छ त कसैको हार यस्तै छ विकृति विसङ्गतिमा बिक्छ बजार यस्तै छ। राम्रो काम गर्नेले धुलाई पनि राम्रै खान्छ गुण्डा गर्दी गर्नेले पाउँछ पुरस्कार यस्तै छ। गुण्डा गर्दी गर्नेले पाउँछ पुरस्कार यस्तै छ। अर्को मुक्तक हिरा काजी श्रेष्ठ सिन्धुली हाल मरुभूमि लेख्नु भएको छ। थाहा थिएन मैले यस्तो कदम चालेको छु मैले आफ्नै घरभित्र पनि दुश्मन पालेको छु। थाहा थिएन मैले यस्तो कदम चालेको छु मैले आफ्नै घरभित्र पनि दुश्मन पालेको छु। ए दुश्मन अब मलाई तेरो जरुरत छैन मैले पनि अलिकति प्रगति गर्न थालेको छु। मैले पनि अलिकति प्रगति गर्न थालेको छु। अर्को मुक्तक पिताम्बर भूषाल कपिल वस्तु हाल मुम्बईमा हुने साथीको। यो मनबाट त्यो मनले बसाइसरेपछि राख्दा पनि जतनले बसाइसरेपछि। यो मनबाट त्यो मनले बसाइसरेपछि राख्दा पनि जतनले बसाइसरेपछि सुन्ने हुँदै गएको छ पिरतीको बस्ती मुटुबाट धड्कनले बसाइसरेपछि। मुटुबाट धड्कनले बसाइसरेपछि। फेरि पनि तपाईँलाई स्वागत छ कार्यक्रम बहकिने मनमा। म छु महावीर विश्वकर्मा प्राविधिक कक्षमा हुनुहुन्छ भीम विश्वकर्मा। बहकिने मन थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9:18 जति जाँदा आउँछ र यो कार्यक्रम देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिने मनको आजको श्रृङ्खलामा चाहिँ 2-3 हप्ता अघिको श्रृङ्खलाको दौरानमा फेसबुकमा हामीले मुक्तक यहीँ पोस्ट गर्नुहोला भनेर स्ट्याटस लेखेका थियौँ। बहकिने मनको फेसबुक पेज जुन 1,83,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ। त्यही पेजमा हामीले मुक्तक मागेका थियौँ र त्यहाँ प्राप्त भएका मुक्तकहरूलाई कार्यक्रममा त्यहाँबाट समावेश गर्ने क्रम आजसम्म जुरिएको थिएन। त्यो मेलोमिसो मिलेको थिएन भनौँ होइन। आज चाहिँ त्यही कमेन्टमा प्राप्त भएका मुक्तकहरूमध्येबाट केही मुक्तकहरू बहकिने मनको यो श्रृङ्खलामा पढिरहेको छु भनौँ। म एक्लै पढिरहेको छु त्यही भएर पढिरहेको छु भनौँ। म अरू मुक्तकहरू पनि पढ्ने क्रम अघि सार्छु। यसभन्दा अघि पनि केही मुक्तक पढेँ र म मुक्तक पढ्ने क्रमलाई अघि सार्छु किनभने यो धेरै साथीहरूको मुक्तक चाहिँ पढ्ने मेसो सधैँ जुड्दैन कि। साताको 6 मुक्तक मात्रै त्यसो हुँदा हरेक हप्ता 6वटा मुक्तक मात्रै सुनिन्छ। अरू धेरै साथीहरूको सहभागिता मुक्तकमा चाहिँ उहाँहरूको लिन पाइने नि त। त्यही भएर आज यो मेसो जुरेको बेलामा चाहिँ सकेसम्म बढी मुक्तकहरू पढौँ भन्ने नै लागिरहेको छ। निरुता गजुरेल बेलकोट गढी 9 नुवाकोटकी साथीको मुक्तक छ यति बेला अगाडि। अलिकति नि शरम नमानी शीर्षक बदलेर घाउमा छर्कँदैछ नुन खुर्सानी शीर्षक बदलेर। अलिकति नि शरम नमानी शीर्षक बदलेर घाउमा छर्कँदैछ नुन खुर्सानी शीर्षक बदलेर। मलाई दुखाउने मनसाय रहेछ उसको पनि नत्र किन सुनाउँथ्यो मेरै कहानी शीर्षक बदलेर। नत्र किन सुनाउँथ्यो मेरै कहानी शीर्षक बदलेर।
अर्को मुक्तक मिलन चामलिङ राई उदयपुर ताप्ली गाउँपालिका 1 का साथीको। हेर आकाश र जमिन सँगसँगै कोनै हुन्छ, माया गर्नेलाई नगर्नु घिन सँगसँगै कोनै हुन्छ। हेर आकाश र जमिन सँगसँगै कोनै हुन्छ, माया गर्नेलाई नगर्नु घिन सँगसँगै कोनै हुन्छ। बाँचुन्जेल एकसाथ रमाएर खुसी हुनुपर्छ यहाँ, मरेपछि छुट्टिनै पर्छ एक दिन सँगसँगै कोनै हुन्छ। मरेपछि छुट्टिनै पर्छ एक दिन सँगसँगै कोनै हुन्छ। अर्को मुक्तक विशाल सुवेदी मकवानपुर मनहरी 9 का साथीको। मनमा अहम बोकेर दम्भ बोकेर हिँडेको मान्छे, मनमा अहम बोकेर दम्भ बोकेर हिँडेको मान्छे, झुटा आश्वासनको भाषण खोकेर हिँडेको मान्छे, कामै लाग्दैन कसैले पत्याउँदैन भोलि हेर्दै जानु है। कामै लाग्दैन कसैले पत्याउँदैन भोलि हेर्दै जानु है। आफ्नो घरको ढोकामा ताला ठोकेर हिँडेको मान्छे, आफ्नो घरको ढोकामा ताला ठोकेर हिँडेको मान्छे। अर्को मुक्तक अनु सुवेदी हिलीहाङ 5 थर्की हुनुहुन्छ। छोरो परदेशतिर गयो बुहारीलाई सहर प्यारो, त्यही छोराले भन्न थाल्यो श्रीमतीको रहर प्यारो। छोरो प्रदेशतिर गयो बुहारीलाई सहर प्यारो, त्यही छोराले भन्न थाल्यो श्रीमतीको रहर प्यारो। सुख पाउने आशै आसमा थलिएका बाबा आमा, आँखाभरि आँसु पार्दै भन्छन् अब जहर प्यारो। अर्को मुक्तक दिल कुमार मगर अन्जान मिक्लाजुङ 8 सूर्यचोक मोरङ, हाल UAE दुबईमा हुनुहुन्छ। नगर यो मनलाई जलाउने कुराहरू, मन बाहेक छैन तिमीलाई फकाउने कुराहरू। नगर यो मनलाई जलाउने कुराहरू, मन बाहेक छैन तिमीलाई फकाउने कुराहरू। तिमीले नबुझ्ने पो हौ कि भनेर मात्र हो माया, छ केही इसाराले बताउने कुराहरू, छ केही इसाराले बताउने कुराहरू। अर्को मुक्तक उमेश कुमार विश्वकर्मा कालीकोटका साथी हुनुहुन्छ। कोही खराब त कोही असल थाहै हुँदैन, अचम्मले गर्दा रहेछन् छल थाहै हुँदैन। कोही खराब त कोही असल थाहै हुँदैन, अचम्मले गर्दा रहेछन् छल थाहै हुँदैन। हिजो मलाई आफ्नो ठान्ने आफन्तहरू कुन बेला रुवाउँछन् पल पल थाहै हुँदैन, कुन बेला रुवाउँछन् पल पल थाहै हुँदैन। अर्को मुक्तक गीता पुन छत्रेश्वरी 5 सल्यानकी हुनुहुन्छ। खै कसरी लाग्लान् र पार छोड्नै पर्ने हुन्छ, नहोस् फेरि बाँच्ने आधार छोड्नै पर्ने हुन्छ। खै कसरी लाग्लान् र पार छोड्नै पर्ने हुन्छ, नहोस् फेरि बाँच्ने आधार छोड्नै पर्ने हुन्छ। किन घमण्ड गर्छौ सधैँ ए धनी मान्छेहरू, तिमीले पनि त आखिर संसार छोड्नै पर्ने हुन्छ, तिमीले पनि त आखिर संसार छोड्नै पर्ने हुन्छ। अर्को मुक्तक प्रकाश शर्मा PK भरतपुर 16 चितवन, हाल साउदी रियादमा हुनुहुन्छ। मनमै राखौँला कैयौं रहरहरू केही चाहिँदैन, सुख सयलको जिन्दगी बरु केही चाहिँदैन। मनमै राखौँला कैयौं रहरहरू केही चाहिँदैन, सुख सयलको जिन्दगी बरु केही चाहिँदैन। एक छाक खान एक सरो लाउन पाए मात्रै पुग्छ, बस शान्ति छाओस् देशमा अरू केही चाहिँदैन, बस शान्ति छाओस् देशमा अरू केही चाहिँदैन। कार्यक्रम बहकिने मनमा तपाईँ हुनुहुन्छ यतिखेर। म छु महावीर विश्वकर्मा। आजको एपिसोडमा चाहिँ मुक्तकहरू मात्रै पढिरहेको छु म। केही अघिको श्रृङ्खलाकै दौरानमा चाहिँ अर्को आगामी हप्ताको लागि, बहकिने मनको आगामी हप्ताको लागि मुक्तक यही कमेन्ट बक्समा पोस्ट गर्नुहोला भनेर स्ट्याटस हामीले लेखेका थियौँ बहकिने मनको फेसबुक पेजमा नै। तर त्यसपछिको श्रृङ्खला चाहिँ मुक्तक लिने जस्तो श्रृङ्खला नै जुर्दै जुरेन। त्यसो हुँदाखेरि आज चाहिँ त्यो मेसो मिलेको छ, जसका कारण आज सकेसम्म अलि धेरै साथीहरूको मुक्तक पढौँ भन्ने लागिरहेको छ। केही साथीहरूको मुक्तक पढेँ, अझै केही बाँकी छ, सकेसम्म धेरै पढौँ भन्ने लागेको छ। यतिखेर मेरो अगाडि अनमोल सुनार 0 किलोमिटर पोखराका साथीको मुक्तक छ। नलिनु है गाँजा चुरोट चरेस भन्थे बाले, नलिनु है गाँजा चुरोट चरेस भन्थे बाले, नखानु है कहिल्यै पनि
हरेश भन्थे बाले बुढेसकालको तै एउटा सहारा होस् बाबु, जहाँ गए नि राम्रो काम गरेस् भन्थे बाले, जहाँ गए नि राम्रो काम गरेस् भन्थे बाले। अर्को मुक्तक रत्ना पुन मगर रुकुम पश्चिमकी साथी हुनुहुन्छ। भोको पेट नाङ्गो छाती इटा भट्टामा हुन्छन्, कठै बरा दिउँसो राति इटा भट्टामा हुन्छन्। भोको पेट नाङ्गो छाती इटा भट्टामा हुन्छन्, कठै बरा दिउँसो राति इटा भट्टामा हुन्छन्। जसले बालश्रम विरुद्ध भाषण ठोक्नुहुन्छ, हेर्नुहोला उनकै नाति इट्टा भट्टामा हुन्छन्, हेर्नुहोला उनकै नाति इट्टा भट्टामा हुन्छन्। अर्को मुक्तक सिद्ध परियार मङ्गलसेन नगरपालिका 8 अछामका हुनुहुन्छ। बालापनको यही कुरा सम्झनामा आउँछ, निदाए पनि सपना बनी आँखामा आउँछ। बालापनको यही कुरा सम्झनामा आउँछ, निदाए पनि सपना बनी आँखामा आउँछ। साथी भाइ जम्मा भई टाला टुली खेल्दै गर्दा तिमी बेहुली म बेहुला बनेको चौतारामा आउँछ, तिमी बेहुली म बेहुला बनेको चौतारामा आउँछ। अर्को मुक्तक छ रबिन आले मगरको, उहाँ बन्दीपुर तनहुँका साथी हुनुहुन्छ। बस्छु सम्म भन्दै नभनी दिलमा बसिरहन्छ, सधैँ अजर अमर बनी दिलमा बसिरहन्छ। बस्छु सम्म भन्दै नभनी दिलमा बसिरहन्छ, सधैँ अजर अमर बनी दिलमा बसिरहन्छ। सम्बन्ध तोडिँदैमा प्रेम कहाँ खत्तम हुन्छ र, संसार छोडेर जाने पनि दिलमा बसिरहन्छ, संसार छोडेर जाने पनि दिलमा बसिरहन्छ। अर्को मुक्तक जिज्ञासु पौडेल तिलक बुटवलका साथीको। भन्न सक्छु म छाती ठोकेरै वरिपरि छन्, थोरै अलि पर होलान् धेरै वरिपरि छन्। भन्न सक्छु म छाती ठोकेरै वरिपरि छन्, थोरै अलि पर होलान् धेरै वरिपरि छन्। आँसु पुस्दिने मान्छे हो भेट्न नसकेको, आँसु झार्दिने मान्छे त मेरै वरिपरि छन्, आँसु झार्दिने मान्छे त मेरै वरिपरि छन्। अर्को मुक्तक मिर्मिसा पराजुली पोखरा 12 की साथी हुनुहुन्छ। सहेर सधैँ शोषण दमन बाँचिरहेकाहरू, टेक्न नपाई सामन्तीको आँगन बाँचिरहेकाहरू। सहेर सधैँ शोषण दमन बाँचिरहेकाहरू, टेक्न नपाई सामन्तीको आँगन बाँचिरहेकाहरू। आओ विभेदको पर्खाल भत्काइदिउँ अब, मैले बाँचिरहेको जीवन बाँचिरहेकाहरू, मैले बाँचिरहेको जीवन बाँचिरहेकाहरू। तपाईँ कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। सँगै छु म महावीर विश्वकर्मा। यो कार्यक्रम सोमबार बेलुकी 9:18 जति जाँदा थाहा संचार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकसाथ यो कार्यक्रम बज्छ। बहकिने मन नामको युट्युब च्यानल छ, त्यहाँ यो कार्यक्रम हामी राख्छौँ। आफूलाई पाएक पर्ने समयमा सुन्न सकिन्छ। युट्युब च्यानलमा चाहिँ बहकिने मन नामको युट्युब च्यानल छ। आज चाहिँ बहकिने मनमा मुक्तकहरू मात्रै वाचन गरिरहेको छु म। आज फोन कल लिएको छैन। अघिदेखि पनि मैले भने किन भन्नाले केही ऐक्य श्रृङ्खलामा लिनुपर्ने मुक्तकहरूको लागि जुन स्ट्याटस लेखिएको थियो त्यहाँबाट मुक्तकहरू लिएको थिएन बहकिने मनमा, जस अन्तर्गत सोही स्ट्याटसको कमेन्ट बक्समा आएका मुक्तकहरू मध्येबाट कति सकिन्छ त्यति चाहिँ आज सिङ्गो कार्यक्रमभरि नै मुक्तक पढौँ भन्ने लागेर यसो गरिएको हो। सधैँ सधैँ मुक्तक पढ्ने त्यो हुँदैन नि त त्यस्तो, त्यही भएर कहिले कसो चाहिँ मुक्तक मात्रै पढेर एउटा एपिसोड गरौँ न त भन्ने सोच अन्तर्गत नै यसो गरिएको हो। म फेरि पनि मुक्तक पढ्ने क्रम नै अगाडि सार्छु। मेरो अगाडि मुक्तक छ एउटा आरपीसी सङ्गम कुस्मा एक पर्वत, हाल दक्षिण कोरिया लेख्नु भएको छ। आँखामा आँसु लगातार छ तिमीले छोडेपछि, बाँचेर नबाँचेको सार छ तिमीले छोडेपछि। आँखामा आँसु लगातार छ तिमीले छोडेपछि, बाँचेर नबाँचेको सार छ तिमीले छोडेपछि। खुसीहरू प्रतिपक्षमा बसेर ताली पिट्दैछन्, मनमा पीडा र चोटको सरकार छ तिमीले छोडेपछि। अर्को मुक्तक पुरुष ल्वागुन बद्री झापा दमकका हुनुहुन्छ। जन्म लिनु पनि एक ठुलो जित रहेछ, धर्म कर्म गर्नु मानवको एक हित रहेछ। जन्म लिनु पनि एक ठुलो जित रहेछ,
धर्म कर्म गर्नु मानवको एक हित रहेछ। 2 दिन बाँच्नु छ किन गर्छन् घमण्ड, जन्म पछिको मृत्यु पक्कै निश्चित रहेछ। जन्म पछिको मृत्यु पक्कै निश्चित रहेछ। अर्को मुक्तक यार्चु खड्का राणा दाङ्की हुनुहुन्छ। खुसीहरू नजिक आउने उपाय सिकाइदेऊ, तिमीलाई कसै गरी भुलाउने उपाय सिकाइदेऊ। खुसीहरू नजिक आउने उपाय सिकाइदेऊ, तिमीलाई कसै गरी भुलाउने उपाय सिकाइदेऊ। भन्न त भन्छौ बिर्सिदेऊ, भनिकन तिमीले पीडामा पनि मुस्कुराउने उपाय सिकाइदेऊ। पीडामा पनि मुस्कुराउने उपाय सिकाइदेऊ। अर्को मुक्तक सन्तोष बस्नेत सर्लाही नवलपुरका साथीको मुक्तक। तिमीलाई त म बारम्बार सम्झिरहेको छु, मुटु झिकी दिउँकी उपहार सम्झिरहेको छु। तिमीलाई त म बारम्बार सम्झिरहेको छु, मुटु झिकी दिउँकी उपहार सम्झिरहेको छु। जसले मलाई माटोको धुलोको जति इज्जत दिन्न, उसलाई भने मैले बेकार सम्झिरहेको छु। उसैलाई भने मैले बेकार सम्झिरहेको छु। अर्को मुक्तक रिदम परियार डोटी हाल भारतको बेङ्गलोरबाट लेख्नु भएको छ। परदेशीको निधार खाली दशैं तिहारमा, मलाई सम्झी नरुनु काली दशैं तिहारमा। परदेशीको निधार खाली दशैं तिहारमा, मलाई सम्झी नरुनु काली दशैं तिहारमा। मिठो मिठो बनाई खानु पैसा पठाइदिउँला, आउँदैन आमा छोरो यसपालि दशैं तिहारमा। आउँदैन आमा छोरो यसपालि दशैं तिहारमा। अर्को मुक्तक सम्झना खत्री दोधारा चाँदनी कञ्चनपुर 6 बाट हुनुहुन्छ। हरदम दुःख पीडा कहिले नपरोस्, यति भए पुग्छ हाम्रो कारणले आँखामा आँसु नझरोस्। यति भए पुग्छ हरदम दुःख पीडा कहिले नपरोस्, यति भए पुग्छ हाम्रो कारणले आँखामा आँसु नझरोस्। यति भए पुग्छ छोरा हाम्रो खुसीको निम्ति केही गर्न नसके पनि खुसी छौं, आफ्नै जीवनको निम्ति त प्रगति गरोस्। यति भए पुग्छ आफ्नै जीवनको निम्ति त प्रगति गरोस्। यति भए पुग्छ। अर्को मुक्तक जनक जोशी भावुक हाल काठमाडौँ। सबै सपनाहरू बगाउने गरी आएको छ, आमा गरिबको घर वरिपरि आएको छ। सबै सपनाहरू बगाउने गरी आएको छ, आमा गरिबको घर वरिपरि आएको छ। सुख किन्न नसक्दा बेच्न नसक्दा कसैले, दुःख कष्ट अभाव भोकमरी आएको छ। दुःख कष्ट अभाव भोकमरी आएको छ। अर्को मुक्तक सुमन सरोवर ज्वालामुखी 4 धादिङका साथी। कहिलेसम्म यस्तो खेल चलिरहन्छ, यी आँखाबाट आँसु भेल चलिरहन्छ। कहिलेसम्म यस्तो खेल चलिरहन्छ, यी आँखाबाट आँसु भेल चलिरहन्छ। गन्तव्यमा पुग्नु छ अभावहरू कुल्चिएर, अभावहरू नै त बाँचुन्जेल चलिरहन्छ। अभावहरू नै त बाँचुन्जेल चलिरहन्छ। अर्को मुक्तक प्रमिला पाठक मध्यबिन्दु 2 नवलपुरकी साथीहरूको मुक्तक। गर्यौ घात जानी जानी अर्थ भएन, आफै गर्छौ मनोमानी अर्थ भएन। गर्यौ घात जानी जानी अर्थ भएन, आफै गर्छौ मनोमानी अर्थ भएन। जाँदैछु टाढा कहिले नभेटिने गरी, तिमी बिनाको जवानी अर्थ भएन। अर्को मुक्तक रोशन थापा बारपाक सुलीकोट गाउँपालिका गोर्खाका साथी। थाहै नपाई दिलमा राज गर्छौ अनि सताउँछौ, कहिले टाढा कहिले नजिक सर्छौ अनि सताउँछौ। थाहै नपाई दिलमा राज गर्छौ अनि सताउँछौ, कहिले टाढा कहिले नजिक सर्छौ अनि सताउँछौ। मैले यता सुन्दर संसार रचिसक्दा पनि तिमी उता अरूकै भर पर्छौ अनि सताउँछौ। अर्को मुक्तक सुजन कडेल मलेखो धादिङका साथी। झुटको खेती धेरै भयो, अब आश के छ र, नेताको कुरा पत्याउन पर्ने खास के छ र। झुटको खेती धेरै भयो, अब आश के छ र, नेताको कुरा पत्याउन पर्ने खास के छ र। रोड पानी बिजुली केबल कार सब बन्छ भने, तर वास्तवमा यहाँ भएको विकास के छ र। अर्को मुक्तक अनिता भट्टराई स्याङ्जा गल्याङ 9 की साथीको। लागिरहन्छ यही नै डर, बन्छ कि बन्दैन, यो परदेशीको के भर बन्छ कि बन्दैन।
लागिरहन्छ यही नै डर बन्छ कि बन्दैन, यो परदेशीको के भर बन्छ कि बन्दैन, पसिना बेची बेची पानी किन्दा किन्दै खै आमा हाम्रो लागि घर बन्छ कि बन्दैन, खै आमा हाम्रो लागि घर बन्छ कि बन्दैन। अर्को मुक्तक युवराज राजा खोटाङ बाहुनी डाँडाका साथी। कति पोखौं मनको बह पार गरिसक्यौ, वेदना र विरह पार गरिसक्यौ, कति पोखौं मनको बह पार गरिसक्यौ, वेदना र विरह पार गरिसक्यौ, अधैर्य अस्थिरता र बेचैन छ आफ्नै मन, अधैर्य अस्थिरता र बेचैन छ आफ्नै मन, धैर्यताले सतह पार गरिसक्यौ। अर्को मुक्तक एनबी घिमिरे धनकुटा हाल कत्तार लेख्नु भएको छ। फिजाएकी त्यो स्वर्णिम आँचल मेरै लागि हो कि, ओठमा लाली आँखामा गाजल मेरै लागि हो कि, फिजाएकी त्यो स्वर्णिम आँचल मेरै लागि हो कि, ओठमा लाली आँखामा गाजल मेरै लागि हो कि, नजिक पर्दा लाजले भुतुक्क टाढा भए अत्तालिँदै आखिर भए जस्तै गर्छौ पागल मेरै लागि हो कि, आखिर भए जस्तै गर्छौ पागल मेरै लागि हो कि। अब चाहिँ कार्यक्रम बहकिनी मनको आजको श्रृङ्खलाबाट बिदा माग्नुपर्ने बेलामा हामी आइपुगिसकेका छौँ। कार्यक्रम बहकिनी मन सोमबार बेलुकी 9:18 जति जाँदा थाहा संचार नेटवर्क काठमाडौँबाट आउँछ। देशभरिका 140 भन्दा बढी रेडियोहरूबाट एकैसाथ यो कार्यक्रम प्रसारण हुन्छ। त्यसै गरी बहकिनी मन नामकै युट्युब च्यानलमा पनि तपाईँ आफूलाई पाएक पर्ने समयमा यो कार्यक्रम सुन्न सक्नुहुन्छ। बहकिनी मनका अरू पनि श्रृङ्खलाहरू त्यहाँ छन्, त्यहाँ सुन्न सकिन्छ। आजको श्रृङ्खलाबाट चाहिँ यतिन्जेल सँगै बस्नुहुने तपाईँलाई धन्यवाद दिँदै यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र भीम विश्वकर्माप्रति कृतज्ञता व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।